जुम्रा सृष्टि हुन्छ। जुम्रा सृष्टि हुँदा पहिले कुनै भाले पोथी लगाएर जुम्रा सृष्टि भएको हुँदैन। हिजो स्कन्द पुराणको एक ठाउँको चर्चा गरेको थिएँ। स्कन्द पुराणले अघि मैले भनेको कुरा पनि स्कन्द पुराणको थियो, हलेसी थानको पनि। अहिले भन्न खोजेको कुरा पनि सृष्टि कसरी भयो, जीवन कसरी उत्पन्न हुन्छ, सृष्टि कसरी उत्पन्न हुन्छ भन्दा स्कन्द पुराणले भन्ने गर्छ। हामीले हिजो बेलुका पनि राति भेट हुँदाखेरि अलिकति छलफल गऱ्यौँ। सृष्टि कसरी हुन्छ, सृष्टिको सम्बन्धमा मानव जातिले धेरै चिन्तन गर्यो, धेरै सोच्यो। अनेक दार्शनिकहरूले, अनेक चिन्तकहरूले, अनेक ऋषिमुनिहरूले यो पन्थ र त्यो पन्थको सुरुवात भयो। सृष्टि के हो, प्रकृति के हो, जीवन के हो, उत्पत्ति के हो, विनाश के हो, जीवन के हो, मरण के हो, यसै विषयमा सोच्दाखेरि विभिन्न दर्शनका धाराहरू, शाखाहरू, प्रशाखाहरू अनेक पैदा पनि भए। तिनका अनेक चिज निस्किने कुराको प्रारम्भ कहाँबाट भयो, दर्शनको प्रारम्भ कहाँबाट भयो, दर्शनको केन्द्रबिन्दु कहाँबाट हो, कहाँ छ, केबाट दर्शन प्रारम्भ भयो भन्दा जीवन के हो, मरण के हो र हुनु के हो, नहुनु के हो, सृष्टि के हो, विनाश के हो, यी सब कुरा यसैबाट दर्शनहरू पैदा भए। तर सजिलो छ, गलत व्याख्या हुँदै पनि आएको छ। हाम्रा शास्त्रहरूले पनि कतिपय राम्रा कुराहरू, सही कुराहरू गरेका छन्। जस्तो मैले हिजो स्कन्द पुराणको एक ठाउँको चर्चा गरेको थिएँ। स्कन्द पुराणले अघि मैले भनेको कुरा पनि स्कन्द पुराणको थियो, हलेसी थानको पनि। अहिले भन्न खोजेको कुरा पनि सृष्टि कसरी भयो, जीवन कसरी उत्पन्न हुन्छ, सृष्टि कसरी उत्पन्न हुन्छ भन्दा स्कन्द पुराणले भन्ने गर्छ कि ब्रह्म र दुर्गाको सम्मेलनबाट, उनीहरूको योगबाट सृष्टि पैदा हुन्छ, जीवन पैदा हुन्छ, उत्पत्ति त्यहाँबाट हुन्छ। त्यो भनेको के हो, ब्रह्म भनेको के हो, ब्रह्मा होइन, ब्रह्म। ब्रह्म भनेको के हो भन्दा यो अविनाशी, आदि अनन्त नभएको, अथवा यसलाई आजकल हामीले समय भन्ने गरेका छौँ। समय र दुर्गा के हो भन्दा प्रकृति। समयलाई बीज रूप भनेको छ र दुर्गा वा प्रकृतिलाई धरती रूप भनेको छ, प्रकृति रूप भनेको छ। मैले जो एउटा दृष्टान्त भनेको थिएँ हाम्रो कुराकानीको सन्दर्भमा, जीवन कसरी सृष्टि हुन्छ, पहिले अन्डा सृष्टि हुन्छ कि पोथी सृष्टि हुन्छ कि कुखुरी सृष्टि हुन्छ कि भाले सृष्टि हुन्छ कि कसरी सृष्टि हुन्छ भन्ने कुरा बुझ्नका लागि हामीले धेरै ठुलो केही कसरत गर्नु पर्दैन। 15 दिन ननुहाइकन, लुगा नफेरिकन बसौँ, जुम्रा आफै सृष्टि हुन्छ। जुम्रा सृष्टि हुन्छ। अब त्यो बिचरा भगवानलाई कहाँबाट ननुहाइ बसेको, कपडा नफेरेको कसरी थाहा भयो होला। जुम्रा सृष्टि हुन्छ। जुम्रा सृष्टि हुँदा पहिले कुनै भाले पोथी लगाएर जुम्रा सृष्टि भएको हुँदैन। ब्रह्म यानी समय र प्रकृति, दुर्गा यानी प्रकृति र त्यहाँको वातावरण, त्यसबाट जुम्रा पैदा हुन्छ। पहिले भाले र पोथी जुम्रै जन्मिन्छ। त्यसका लागि प्रकृतिले आफ्नै जोग गर्छ फेरि, र त्यसपछि अनि जुम्राका भाले पोथीबाट त्यसका लिखा बन्छन्, त्यसका चम्कना बन्छन्, त्यसका ढाडी बन्छन्, अनेक बन्छन्। त्यसपछि त्यस कारण यो धेरै ठुलो कुरा होइन कि यो अध्यात्म कि भौतिक पदार्थ अध्यय चाहिँ कुन हो, आत्मा अध्यय हो कि पदार्थ अध्यय हो, के चाहिँ पहिलो हो,
भन्ने कुरा। यदि शरीर नहुँदो भए दिनै पछि नुहाइदिएपछि, दिनै पछि लुगा धोइदिएपछि, नयाँ नयाँ फरक फरक लगाइदिएपछि त सृष्टि हुनै सक्दो रहेछ नि। अथवा जुम्रा पैदा हुनका लागि एक प्रकारको मैलो, एक प्रकारको केही, एक प्रकारको दुर्गन्ध, एक प्रकारको पसिना, त्यसले ठाउँ पाउनु पर्दो रहेछ र पैदा हुँदो रहेछ। अथवा प्रकृति त्यस्तो हुनु पर्दो रहेछ, त्यो मिल्नु पर्दो रहेछ प्रकृति। त्यसकारण यो दार्शनिक कुराहरूलाई हामीले बुझ्ने गरी सहज ढङ्गले हामीले मानिसहरूलाई सम्प्रेषण गर्यो भने हुन्छ। त्यो हामी अनेक हिसाबले हाम्रा मन्तव्य, वक्तव्य, हाम्रा कविता, कथा, निबन्ध, अरू विभिन्न कुराहरू, साहित्य, हरेक कुरामा हाम्रा विचारहरूलाई प्रभावकारी ढङ्गले सम्प्रेषण गर्न सक्दछौँ। जनताले ग्रहण गर्न सक्ने वा पाठकले ग्रहण गर्न सक्ने वा श्रोताले ग्रहण गर्न सक्ने गरी हामी सम्प्रेषण गर्दछौँ। यसरी सम्प्रेषण गरेर समाजमा चिन्तनमा परिवर्तन ल्याउने आवश्यकता छ। कहिले कहिले एउटा मान्छेको एउटा क्रियाकलापले ठुलो परिवर्तन ल्याउँछ। मैले 2-4 पल्ट नै विभिन्न कार्यक्रमहरूमा भनिसकेको छु। एउटा जर्मनीको इतिहास मैले भन्ने गरेको छु। जर्मनीको इतिहास कसरी उत्प्रेरणा ल्याउँछ। अर्को कुरो यहीँको इतिहास पनि भन्न सक्छौँ। चन्द्रगिरीमा पृथ्वीनारायण शाहले यता काठमाडौँतिर हेरे बेला यसो गरे अरे, जुगामा यसो हात पुर्याए अरे। अब जुगामा हात त गइरहेको छ नि। अब उनका साथमा हुने पण्डितजीहरूले के भने मनसुबा पुरा हुन्छ महाराज, पुरा हुन्छ, मनसुबा पुरा हुन्छ भनेर। के बुझ्यौ तिमीहरूले भनेर पृथ्वीनारायणले सोधे। मौसुबले काठमाडौँ उपत्यका हेरेर जुगामा ताउ लगाएपछि यो उपत्यका जित्न पाए, कब्जा गर्न पाए कस्तो राम्रो हुन्थ्यो भनेर जुगामा हात लगाएको हामीले बुझिसक्यौँ सरकार भने। जुगामा हात त किन लगाएको थियो उसले बुझिजानुहोस्। तर अरू व्याख्याताहरू चाहिँ निस्किए जसले जुगामा हात लगाएकोलाई काठमाडौँ हान्नुपर्छ भन्ने। त्यत्रो महत्त्वाकांक्षा पृथ्वीनारायण शाहको मनमा पलाएको थियो कि थिएन। तर उनका साथमा हुने रणनीतिकारहरू, बौद्धिक व्यक्तित्वहरू, उनीहरूले त्यो जगाइदिए। उसमा जगाइदिएपछि पृथ्वीनारायण शाहले कसैलाई सोधेर जुगामा हात लगाएको थियो र काठमाडौँ उपत्यकादेखि यो हान्न पाए हुन्थ्यो, जुगामा ताउ लाउँ भनेर सोधेको थियो र थिएन नि त। यसो गर्दै जाँदा कहिले गाला पुग्छ, कहिले जुगा पुग्छ, कहिले कता पुग्छ। हात भने त्यस्तै न हो, पुगेको थियो होला जुगामा। उसले त भने होइन नि त पृथ्वीनारायण शाहले मैले चाहिँ जुगामा ताउ लाएँ है काठमाडौँ उपत्यका हेरेर, उसले भने होइन नि, अरूले भने। मान्छेलाई कसरी मोटिभेट गरिदो रहेछ, कसरी मान्छेलाई प्रेरित गरिदो रहेछ, उत्साहित गरिदो रहेछ। आखिर पृथ्वीनारायण काठमाडौँ नहानी नसक्नेमा यो मोटिभेसन हुँदो रहेछ। जर्मनीमा मैले अघि जर्मनको एउटा कथाको कुरा गर्दै थिएँ। कस्तो मोटिभेसन हुँदो रहेछ भन्दा त्यहाँ नित्से भन्ने एउटा प्रोफेसर थिए, युनिभर्सिटीको प्रोफेसर। र त्यस बेला नित्सेहरूको चिन्तनको पनि केही लाग्दैन थियो। नित्सेहरू अलिक यथार्थवादी चिन्तन गर्थे र स्वतन्त्रवादी चिन्तन गर्थे। कान्ट भन्ने दार्शनिकले पहिले मान्छे आफू स्वतन्त्र हुनुपर्छ भन्ने सोच ल्यायो। कान्ट भन्ने व्यक्ति स्वतन्त्र हुनुपर्छ चिन्तनका लागि, अनि मात्रै उनले सोच्न सक्छ। तर यी सबै कान्टका दर्शन आदि इत्यादि सबै चिजहरू हेगेलको ईश्वरवादी दर्शन त्यसका अगाडि फिका भइरहेको थियो। हेगेलको दर्शन जे हुन्छ कोही परमधाम बस्ने परमात्माको इच्छाले हुन्छ। सबै कुरा पूर्व निर्धारित छ, पूर्व तय छ। तपाईँ प्रोफेसर हुनुहुन्छ कि हुनुहुन्न, यो पूर्व निर्धारित छ। तपाईँ कुन विषय पढ्नुहुन्छ, पूर्व निर्धारित छ। तपाईँको रिजल्ट के हुन्छ, पूर्व निर्धारित छ। पढ्नु किन पर्यो? सबै पूर्व निर्धारित छ भने विद्यार्थीले पढ्न किन पर्यो, मेहनत किन गर्नु पर्यो? त्यसकारण जर्मनका विद्यार्थीहरू लद्दो हुने भए। किन लद्दो हुने भयो भने अब सबै पहिले नै 6औँका दिन नै लेखिसकेका छ त, अब यहाँ बेकार मेहनत गरेर के हुन्छ। त्यो पढेपछि पढ्छ त्यस्तो।
पर्यो र जर्मन एक ढङ्गले निकम्मा अवस्थामा पुगेको थियो। त्यस ठाउँबाट एक दिन नित्सेले अचाक्ली भएपछि हातमा एउटा कठबाँसको लाठीले र एउटा परालको बनाएको कठपुतली लिए। सानो यतातिर आजकल पुतला भन्ने गरिरहेछ नि, त्यस्तै सानो पुतला एउटा कठपुतली परालको बनाएर बोके, एउटा हातमा लाठीले। विद्यार्थीहरूले सोध्न थाले, गुरु कता जाने, आऊ तिमीहरू हेर भने र मूल सडकको चौबाटोमा गएपछि भने नित्सेले त्यो पुतलीलाई पछाडै सडकमा बेसरी पछाडे। त्यसपछि लाठीले हारेर धुस्नो बनायो त्यसलाई। लौटा आजबाट तेरो अन्त्य भयो, समाप्त भयो, मैले मारिदिएँ भनेर कराए नित्से। वरिपरि मान्छेहरू हेरिराखेका थिए। मैले सधैँका लागि तेरो अन्त्य गरिदिएँ, तँलाई मारिदिएँ, अब तँ मरिस्, अब तँ छैनस् भने। अनि के मारेको गुरु भनेर विद्यार्थीहरूले सोधे। नित्सेले भने तिमीहरूको भगवान मैले चौबाटोमा ल्याएर पछारेर लाठीले हानेर धुजा बनाएर मार्ने, अब भगवान छैन, मर्यो। अब के गर्छौ, तिमीहरू त सबै भगवानका भरोसे थियौ, अब भगवानले पाल्दैन, तिमीहरू आफूले पाल्नुपर्छ। जर्मन त्यसबेला 16 टुक्रामा विभाजित थियो। छेउछाउका ससाना राज्यहरूले बेल्जियम सेल्जियम अर्को वरिपरिका 16वटा राज्यले विशाल जर्मनीका 16 भाग चाहिँ टुक्रा पारेर दिएका थिए। अनि नित्सेले त्यहाँ सोधे, जर्मन 16 टुक्रा पारिएको छ, 16वटा वरिपरिका फुच्चे देशहरूले जर्मनी कब्जा गरेका छन् विभिन्न भाग। यसलाई मुक्त, अब तिमीहरूको भगवान छैन, भगवानले गर्देला भन्ने रहेन। जर्मनी फिर्ता ल्याउनु पर्छ कि पर्दैन, मुक्त गर्नु पर्छ कि पर्दैन? अब भगवान छैन, कसले फिर्ता ल्याउँछ? अनि बिस्मार्क भन्ने विद्यार्थी पनि त्यहीँ थियो। बिस्मार्कले यसो कुरो बुझ्यो, म फिर्ता ल्याउँछु गुरु, अब भगवान मर्यो, म गर्छु यो काम, बिस्मार्कले भन्यो। अरू पनि विद्यार्थीहरूले भनेर पहिलो जो बिस्मार्कले म फिर्ता ल्याउँछु जर्मनीको एकीकरण म गर्छु र जर्मनीलाई बलियो सशक्त जर्मनी बनाउँछु भनेर बिस्मार्कले भनेको थियो। बिस्मार्क पछि जर्मनीको चान्सलर भयो। जर्मनीमा सबभन्दा ठुलोलाई चान्सलर भन्छ। त्यहाँ राजा महाराजा छैन, त्यहाँ राष्ट्रपति पनि भन्दैन, चान्सलर भन्छ। बिस्मार्क चान्सलर भयो, प्रथम चान्सलर अफ जर्मनी, र उनलाई आइरन म्यान अफ जर्मनी भनियो। ऊ चाहिँ एउटा इस्पातको मान्छे भनेर चिनियो। पछि केले भन्दा नित्सेले त्यो परालको उसलाई पछारेर पिटेर अनि एउटा भावनामा परिवर्तन गरेर जर्मनीमा यो घटना यस्तो सनसनीपूर्ण ढङ्गले फैलियो, हामीले गर्ने हो कि होइन, कसले गर्छ त भन्ने कुरामा हामीले गर्नुपर्छ भन्ने भावना हरेकमा नित्सेको त्यस घटनाबाट जर्मनभरि फैलियो र जर्मन फेरि एकपल्ट जर्मनी उठ्यो, जर्मनहरू उठे, जर्मनी एकीकरण भयो। बिस्मार्क प्रथम गभर्नर भयो, चान्सलर भयो र उसले एकीकरण पनि गर्यो। बिस्मार्कको अन्तिम समयतिर पेरिस कम्युन भएको थियो। फ्रान्समा थियर भन्ने शासक थियो र पेरिस कम्युन किन भएको थियो भने बिस्मार्कको आक्रमणबाट पेरिस नजोगिने भयो। थियरले आत्मसमर्पण गर्यो। त्यस आत्मसमर्पणका विरुद्ध पेरिसवासीहरू, त्यहाँका मजदुरहरू उठेर पेरिस कब्जा गरेका थिए, जो 72 दिनसम्म शासन रहेको थियो। पेरिस कम्युन अहिले अरू हिसाबले जोडिरहनु पर्ने होइन, यो बिस्मार्कको शासनकालको कुरा थियो, अन्तिमतिरको शासनकालको कुरा थियो। 1871 मा पेरिस कम्युन भएको थियो। सायद 72 तिर होला कि 57-58 वर्षको उमेरतिरै बिस्मार्क बितेकी अथवा अलिक पछिसम्म, अलिकति कन्फ्युजन भयो। तर बिस्मार्क एउटाले लिड गरेर त्यसरी जर्मनी बनेको थियो। बिस्मार्कलाई त्यसरी उभ्याउने काम दार्शनिक प्रोफेसर नित्सेले गरेका थिए। त्यसकारण गुरुहरूको भूमिका त्यो हुन्छ। युरोपमा जागरण ल्याउने
युरोपको जागरणको चर्चा आउँछ सुकरातबाट। सुकरातको सत्यप्रतिको निष्ठाबाट सुरु हुन्छ युरोपमा विभिन्न विषयको जागरण। त्यसै गरेर प्लेटो र अरस्तु जस्ता सुकरातका शिष्यहरूबाट, सुकरातका शिष्य प्लेटो र प्लेटोका शिष्य अरस्तु, उनीहरूबाट विचारको एउटा श्रृङ्खला आएको छ। एकपछि अर्को परिमार्जनका कुराहरू आएका छन्। यद्यपि सत्यप्रतिको अनकन्डिसनल निष्ठा सुकरातमा देखिन्छ र यो दार्शनिक निष्ठा सुकरातमा देखिन्छ, वैचारिक निष्ठा प्लेटोमा देखिन्छ, पोलिटिकल निष्ठा अरस्तुमा देखिन्छ। यो अलिकति परिमार्जित हुँदै आउँदाखेरि त्यसमा फ्लेक्सिबिलिटी मात्रै होइन कि मौका परस्ती पनि त्यसभित्र चाहिँ धेरै पलाएको देखिन्छ। खै महात्मा गान्धी कुनै पार्टीको नेता थिएनन्, केही थिएनन्, तर उनले एउटा अभियान चलाइदिए चरखा आन्दोलन भनेर। स्वदेशी नियमक धेरै ठुलो कुरा थिएन। इन्डियाको वरिपरि समुद्र छ, पूर्व पश्चिम र दक्षिणमा समुद्र छ भने समुद्रमा नुन पाउँछ। नुन ठुलो कुरै होइन आफ्नो नुन खानलाई, तर त्यहाँ विदेशी नुन खाने चलन थियो, आफ्नोबाट निकाल्दैथे। महात्मा गान्धीले स्वदेशी नुन भने, स्वदेशी कपडा भने। चरखाबाट भारतको जनसङ्ख्यालाई पुग्ने कपडा बन्थे र उनले होइन, चरखाबाट कपडा त के बन्थे र उनले, चरखाबाट कपडा बन्दैन थियो, तर चरखा देखाउँथ्यो। देखाए पनि त त्यसले चरखाबाट धागो काट कपडा बन भन्ने एउटा सन्देश त दिएको त्यही थियो। अहिलेसम्म भारतको झन्डा भन्नुहोस् कि भारतको प्रतीक भन्नुहोस् कि भारतको जेसुकै भन्नुहोस्, स्वाभिमानको कुरा गर्नुहोस् अथवा आत्मनिर्भरताको कुरा गर्नुहोस्, भारतले आफ्नो प्रतीक, आफ्नो स्वाधीनताको आन्दोलनको अभियानको एउटा प्रतीकको रूपमा चरखालाई आफ्नो झन्डामै राखेको छ। यसरी एउटा व्यक्तिले त्यो गर्छ।